दाजुभाइ दिदी बहिनीहरुमा म डमरसिंह गुरुङको तर्फबाट छ्याजालो हुतात्मा यो तमुवाहरुको परम्परा इतिहासको बारेमा अहिले मात्रै भनेर चाहिँ पुग्दैन। मैले एकछिन त्यो सरर भनेर चाहिँ पुग्दैन। अनि तपाईहरु एउटा केरलो किताब निस्केको छ तमु योला छौजदी बर्दिया जिल्लामा कदाकति एक दुई होला नत्र भन्दा बोटोलमा पाइन्छ। बोटोल तमु योला छौजदी का पदाधिकारीहरुसँग सम्पर्क गर्यो भने तपाईहरुले त्यो चाहिँ केरलो पाउन सकिन्छ। र हाम्रो परम्परा हाम्रो इतिहास हामी कहाँबाट जन्मेको हौं र कहाँबाट के भयो कसो भयो त्यो चाहिँ नि त्यहाँ चाहिँ नि उपलब्ध छ। त्यो किताबको भित्रमा इतिहास छ। वास्तवमा चाहिँ सरकारीमा भन्न के चाहन्छु भने गुरुङको उत्पत्ति सफोती घ्याल्सामा भएको थियो रे मैले त्यो केरलोमा नै उल्लेखित छन्। र हाम्रो जिजु बाजेहरूले त्यो केरलोमा ननिस्किँदै त्यस्तो भन्ने कुराहरू गर्थे। सफोती घ्याल्सा भनेको अहिले तिब्बत अथवा चाहिँ भोट क्षेत्रमा पर्छ। सफु भनेको गुरुङ भाषामा माटोको डल्लो, ती भनेको फुटेर माटोको डल्लो फुटेर त्यहाँ उत्पत्ति भएको 9 महागुरुहरू उत्पन्न भएको थिए। 9 महागुरुहरू उत्पन्न भइसकेपछि 9 महागुरुहरूले तपस्या बस्न गयो रिकु ताल भन्नेमा। अनि त्यो रिकु तालमा जाने तपस्या बस्न जाँदाखेरि फेरि हाम्रो 7 माङी भनेको मा भनेको त आमा नै हो, ङी भनेको गुरुङ भाषामा 7वटी आमाहरू चाहिँ उत्पन्न भयो त्यहाँ। फेरि जब 9 गुरुहरू चाहिँ कसैले चाहिँ धनको संरक्षण, कसैले बुद्धिको संरक्षण, कसैले चाहिँ आर्थिकको व्यवस्था मिलाउन, कसैको आफ्नो राज्यको चाहिँ संरक्षण गर्ने चाहिँ व्यवस्था मिलाउनको चाहिँ तपस्या माग्न गएको थियो। त कसैले जब आखत हेर्ने जस्तो कि पैडी भन्छन् गुरुङ भाषामा, पैडी उत्पन्न भयो। कसैको चाहिँ बाण हान्ने शक्ति उसले चाहिँ प्रदान पाओस् भन्ने त्यस्तो खालको चाहिँ ज्ञान तपस्या लिन भएर भन्दैन मागेर फर्केको थियो। र धनुष बाण हान्ने, यसरी चाहिँ आफ्नो रक्षा गर्ने, कुल रक्षा गर्ने, राज कसरी चलाउने, राज्य कसरी बनाउने, राजा कसरी बन्ने, यी इत्यादि कुराहरू चाहिँ तपस्या बसेर उहाँहरू चाहिँ फर्केर आउँदाखेरि सफोती घ्याल्सामा फेरि त्यहाँ झिलमिली परेको देखियो। त्यहाँबाट चाहिँ के रहेछ भन्दाखेरिमा त्यो आखत हेर्ने पैडी भनौँ हाम्रो गुरुङ भाषामा, यहाँ चाहिँ हाम्रो नेपाली भाषामा पण्डितजी एउटा हुन्छ नि ज्योतिषीले चाहिँ हेर्दाखेरिमा त्यहाँ चाहिँ महिलाहरू भएको देखियो। त्यो चाहिँ हाम्रै 7 दिनको लागि चाहिँ भएको देखिन्छ भनेर त्यो पैडीले त्यसो भन्दाखेरिमा पछि नजिक पुग्दाखेरिमा हो रहेछ महिला 7वटी आमाहरू चाहिँ जन्मेको रहेछ। अनि त्यस कारणले त्यहाँबाट उत्पन्न हुँदै गुरुङहरू एकै ठाउँमा उत्पन्न भयो। त्यहाँदेखि चाहिँ बाटो मिलाउँदै, आफ्नो बाटो हेर्दै, आफ्नो बाटो छुटाउँदै यहाँ तक आइपुग्यो। म लमजुङको डमरसिंह गुरुङ कहाँ इन्डियाको बोर्डरमा बर्दियामा आइपुग्यो। यस्तै छुट्दै यहाँ तक आइपुगेको हो ऐतिहासिक खण्डमा। पहिलेको कालखण्डमा के खान्थ्यो हाम्रो बुढाहरूले, मात्रै ढुङ्गे युगमा चाहिँ शिकार गरेर मासु मात्रै खाएर बस्थ्यो। पछि आएर हाम्रो जिजु बाजेले फेरि मासुबाट प्रेरित भएर कञ्चनपुरमा गयो। कञ्चनपुरबाट चाहिँ प्रेरित भएर अनाजमा आयो। त्यसबाट अहिले अनाजको अनाजमै छ। त्यस कारणले हामी यो इतिहास जम्मै जान्नु नै पर्छ, यसको रीति र रिवाजहरू नै जान्नु पर्छ। त्यही कारणले एउटा हाम्रो जिजु बाजेहरूले भन्थ्यो पे मस्या छ्या मोमो छ्या मस्या लु मोमो लु
चाहिँ मिमोमो भनेको अर्थ अब आफ्नो रीति र रिवाजै जान्दैन भने त्यो म गुरुङ भनेर बस्नु भने रीति र रिवाजै थाहा छैन भने उनको रीतिरिवाज हराएपछि ऊ आफू पनि हराउनु थाल्यो। रीति र रिवाज हरायो अनि ज्ञानै उसँग छैन। हाम्रो चाहिँ परम पूज्यले चाहिँ यो गरे त्यो ऊ गरे त्यो भनेको चाहिँ ज्ञान छैन भने आफू त्यहाँनिर हरायो। त्यही कारणले अन्तिममा गएर छ्या मसे ते ममो ते मसे मि ममो भने अन्तिममा मान्छे आफै हराउँछ। हामी गुरुङले भनौँ कि शेर्पा भनौँ कि तामाङ भनौँ कि छेत्री भनौँ कि बाहुन भनौँ कि यस्तो अवस्थामा पुग्छ भनेर बुढाहरूले त्यो भन्दैछन्। त भनेपछि यो ते मसे छ्या मोमो छ्या मसे लुमसी मिमो त्यो अर्थहरू जानेर हामी गर्न पर्छन्। हाम्रो रीति र रिवाज अलगै छ, आफ्नो तरिकाले छ र त्यस कारणले गर्दाखेरिमा यो छ्याप ढाप खोज्ने भनेको एउटा हाम्रो छोजा दिँ छ केन्द्रमा उहाँहरूसित चाहिँ सम्पर्क गर्न सकिन्छ। तपाईँहरूले त्यहाँ जाने खोज्न सकिन्छ। नै त भने तपाईँहरू यो बौद्ध गुम्बामा जाने बनाएर त्यसमा चाहिँ एउटा कोठामा आफ्नो अफिस खोल्नु, यस्तो किताबहरू चाहिँ अध्ययन गर्ने केटाकेटीहरूले चाहिँ किताब ल्याएर त्यहाँ चाहिँ अध्ययन गरेर यसरी प्रचार प्रसारण गर्नु, आफूले जानेको कुराहरू चाहिँ नजानेको दिदी बहिनी दाजुभाइहरूले चाहिँ सेयर गर्नु, उहाँहरूले सम्झाउनु र बुझाउनु। हाम्रो जन्मदेखि मरण तक हाम्रो कण्ठ अलग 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 तरिकाको चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ खण्डै खण्डैको छन्। जस्तो कि जन्मियो अब न्वारण गर्दाखेरि लामाले यहाँ हाम्रो लामा गुरु हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै किसिमले न्वारण गरिदिन्छन्। त्यहाँबाट गयो अब भात खुलाइ, त्यो पनि उसले चाहिँ मलम पढ्छ, ज्ञान पढ्छ, त्यहाँबाट भात खुलाइ गर्छन्। त्यहाँबाट गएर छोरी हो भने गुनियो दान दिने चलन छ। गुनियो चोलीको दान, गुनियो चोली दान कसले कसरी दिने त सक्छ भने लामा बोलाएर मला पढेर त्यसको चाहिँ शुभ मङ्गल पाठ पढेर दान दिनु छोरीलाई। छोराको फेरि के आयो कपाल मुन्डाउने, छुवार भन्छ त्यसलाई, छुवार बनाउने। त्यसलाई चाहिँ छुवार गर्दाखेरि लामा आएर पढेर त्यसको दशा गराहरू हटाएर कुनै चाहिँ नराम्रो नलागोस्, नराम्रो नहोस्, युगौँ युग बाजी रहोस्, लामो आयु रहोस् भनेर उहाँले चाहिँ मुण्डन गर्नुहुन्छ। यहीँ हाम्रो गुरु लामासित अहिले सोधे नै हुन्छ तपाईँहरू। र यो भएको यहाँ भएर गएर हाम्रो चाहिँ बिहा कण्ठ आइपुग्यो। बिहा कसैले मागी बिहा गर्छ, कसैले लुकी चोरी बिहा गर्छ, बिहा गर्ने कण्ठ भयो। त्यहाँबाट गएर अन्तिम कालमा अझै माथि माथिको गुरुङहरूले चाहिँ छोरा जन्मे भने पुरपुटे भन्छ, मादल बजाएर सोरती नाचेर पुरपुटे निकाल्ने चलन पनि छ। र अब त्यसपछि के भयो, बुढो भयो। बुढो अवस्थामा आइपुग्दा के आयो, हाम्रो अर्कै लोकमा जाने बाटो देखाउन आयो। अर्को लोक देखाउनलाई पनि हामी त्यसै जान सक्दैन। जस्तो कि म यहाँ कोलपुर आउनलाई एउटा उदाहरण, कोलपुर आउनलाई म चाहिँ सोध्दै बिहान पनि सोध्दै आएको यो गुम्बा कहाँनिर छ भनेर चौराई उहाँ चाहिँ नेपालगञ्जमा सोधेँ। त्यहाँबाट आएर यो कोलपुर चौराईमा सोधेँ, कोलपुर चौराई सोधेर म चाहिँ बस पार्कमा आइपुगेँ। बस पार्कदेखि सोद्धाखेरिमा 13 बिघामा छ अरे भन्यो। 13 बिघा कहाँनिर हो त भने सोध्दै आउँदाखेरिमा यो बौद्धको चाहिँ मन्दिर लेखेको छ, त्यसलाई भन्छ लुन्दर र धर्जो। यो गाडीको देख्यौँ र मलाई बोकेर आउने ट्याक्सीले पनि यहाँ रोकेर अनि म यता झरेँ। कुनै मतलब कि पूजा गर्ने के गर्दा हामीलाई आयु लाभ, धन लाभ, हाम्रो माथि चाहिँ कुविचार कुदृष्टिले हेर्ने व्यक्तिहरूको चाहिँ आत्मालाई चाहिँ गल्यानी गरिदिने खालको शक्ति खालको मन्त्र पढ्यो भने उहाँहरूले चाहिँ त्यसलाई भन्छ घरको बार गर्ने। यसरी चाहिँ मन्त्र गरेर यसरी हाम्रो परिवारको जिउ जोगाउने, बुद्धि जगाउने, कसैको पढ्न मन नलाग्ने, पढ्छु भन्दा भन्दै मनै नलाग्ने त्यस्तो विद्यार्थीहरूले त्यस्तोको चाहिँ गुम्बामा गएर यस्तो लामाहरूले चाहिँ ज्ञानको भण्डार खोलिदिनु पर्छ। मुण्डन गरेकै आउँछ ऊ पनि,
त्यस्तो खालको चाहिँ उसले लामा भन्दैनन्, उसलाई चाहिँ भिक्षु भन्छन्। उहाँहरू चाहिँ आउनुहुन्छ। यदि चाहिँ पैँती बनाउँछ भने त्यहाँनिर चाहिँ पजियो र घ्याप्रे मात्रै आउँछन्, लामाहरू यो लामाहरू चाहिँ आउँदैनन्। त्यस कारणले यसमा चाहिँ निष्कट नगर्नु होला, नाम राख्दाखेरि गुम्बाको र फटफट नाम चाहिँ गर्नु होला। र हामी मलाई चाहिँ पहिले नि हाम्रो महेन्द्र सरले धेरै नै वर्ष भयो यहाँ उपस्थित भइदिनु भनेर, तर म हुन सकिएन। अब त्यस बारेमा चाहिँ समयको पाबन्दले गर्दाखेरिमा यो देश 4036 वर्णको फुलबारी हो। साँच्चीकै 4036 वर्णको फुलबारी, विभिन्न जात जाति, भाषा भाषी, धर्म लिङ्ग रहेको, विभिन्न वेशभूषा, विभिन्न आफ्ना धर्महरू, आफ्ना संस्कृतिहरू, संस्कारहरू भएको यो देश नेपाल का आफ्नै समूहहरूका चाडपर्वहरू छन्, सम्बन्धहरू छन्। त्यसमा हामीले मनाइरहेका छौँ, जसको आज तमुलसार यो महान पर्व पाउन अवसरमा गुरुङ समुदायले आयोजना गर्नुभएको यो कार्यक्रममा
मलाई आफ्नो जनप्रतिनिधिको हैसियतबाट अथवा कोहलपुर नगरपालिकाको नगर प्रमुखको हैसियतबाट यहाँ आमन्त्रण गरेर शुभकामनाका 2 शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा म सम्पूर्ण कोहलपुर नगरवासीको तर्फबाट मेरो व्यक्तिगत यो गुरुङ समुदायको सम्पूर्ण यो आयोजक जनसमुदायहरूमा हार्दिक अभिवादन गर्दै आउँछु र साथै यो पर्वको यहाँहरू सबैको यहाँ गुरुङ समुदायको साथै हामी सम्पूर्ण देशवासी, मैले अगाडि पनि भने विभिन्न भाषा, विभिन्न धर्म, लिङ्ग, जाति र 4036 वर्णको फुलबारीको यो देशका सम्पूर्ण नेपालीहरूको यो पर्वको अवसरमा सुख शान्ति समृद्धि तथा सुस्वास्थ्यका साथै दुःख कष्टहरूमा एउटा गाउँ टोल वा बस्ती वा देशका हामी सम्पूर्ण नेपालीहरूको एकता, राष्ट्रप्रतिको सम्मान, यो राष्ट्रको उत्थान र प्रगतिको निमित्त हामी सबै एकजुट भएर अगाडि बढ्नु पर्दछ। यसमा कहीँ कतै विभिन्न धर्मका नाममा, विभिन्न भाषाका नाममा कतै मतभेद हुनु हुँदैन। हुन्छ भने पनि एक आपसको समझदारीमा यसलाई निप्ट्याउनुपर्छ, सम्हाल्नुपर्छ, समाधान गर्नुपर्छ, ताकि साँच्चीकै यो देशको एकता, यो देशको निर्माण, यो देशलाई समृद्ध बनाउनु छ। अहिलेसम्म हामी विभिन्न विचारमा विभक्त हुँदा यो देशमा एक मानाको सरकार अथवा बहुमतको सरकार, 2/3 बहुमतको सरकार हुँदा पनि पूरा समय शासन गर्न सक्ने अवस्था नरहनु, देशको यो प्रगतिमा, यो देशको उन्नतिमा, यो जनताको समृद्धिमा एकदमै बाधा र व्यवधानहरू आइरहेका छन्। यसमा हामी सबैले एकताबद्ध भएर अझै पनि हुने विभिन्न तहका निर्वाचनहरूमा हामी सबै एकताबद्ध भएर कुन समूहको अथवा कुन दलको व्यक्ति निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालमा ठुलै विकास गर्नुपर्छ, यो बिराले धेरै बिरा दिँदाखेरिमा नेपालको विकासमा बाधा पुग्यो र अब चाहिँ हामी नेपालको विकासको द्रुत गतिमा जानुपर्छ र बिराहरू कटौती गर्नुपर्छ भनेर सम्पूर्ण नेपालका आदिवासीहरूले पाइरहेका 1 दिने बिरा पनि कटौती गर्नुभयो र आजसम्म पनि त्यो कटौती नै छ। र आज पनि हामीले स्कुलहरूमा, वडाहरूमा, नगरपालिका, गाउँपालिकामा, लोसारमा चाहिँ कमसेकम स्कुल त बन्द गरिदिनुहोस् भनेर अनुरोध गर्नुपर्छ। त्यति गर्दा पनि तपाईँहरूको जनसङ्ख्या थोरै छ र तपाईँहरूको बिदा सम्भव छैन, तपाईँहरूको विद्यार्थीलाई चाहिँ छुट्टी हुन्छ भन्ने चाहिँ कुरा गर्नुहुन्छ। यो स्थानीय तहदेखि सङ्घीयसम्म भएको यो विभेद हो। नेपाल सरकारले हामी यो राष्ट्रिय गाना गायौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, एउटै माला नेपाली हो भने आदिवासीको बिरामा किन कटौती हुन्छ त? सायद त्यो सरकारलाई एउटै माला जस्तो लागेन होला। त्यसैले तमुहरूले
तमु लोसार मनाउने र आदिवासीहरूले आफ्नो आफ्नो कार्यक्रम मनाउनेको उद्देश्य के हो त भनेदेखि हामीले पनि नेपाल सरकारको त्यो स्थान पाउनुपर्छ, सरकारमा हाम्रो पनि पहुँच हुनुपर्छ। हाम्रो बिराको लागि रोही कराई गरिराख्ने हरेक वर्ष त्यो गर्न नपरोस्, किनभने हामी पनि यो देशकै नागरिक हौँ र हामीले पनि यो देशमा जुन संविधानमा उल्लेखित भएको मौलिक अधिकार हामीले पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने उद्देश्य र तमुहरूको परम्पराको बारेमा अघि नै संस्कार पनि हराउँदैछौँ र परम्परालाई पनि हराउँदैछौँ र अब यसलाई त्यो नहोस्, नहराइयोस्, भोलि हामी के हो भन्ने खालको नहोस् भनेर तमु लोसारलाई सार्वजनिक रूपमा मनाउने प्रयास गरियो। र यो चाहिँ के हो भनेदेखि एउटा चाहिँ जातीय सङ्गठनलाई बलियो बनाउने, आफ्नो संस्कार संस्कृति र परम्परालाई बलियो बनाउने उद्देश्यले हामी एउटा चाहिँ सामूहिक रूपमा पहिले पहाडमा चाहिँ तपाईँको आफ्नो आफ्नो टोलाको मात्रै मनाउने गर्थे र अब अहिले चाहिँ त्यहाँ किनभने त्यहाँ हाम्रो चाहिँ स्थापित थियो र त्यो यसरी सामूहिक गरिरहन आवश्यक थिएन, आफ्नो इष्टमित्रहरूको टोलमा मात्रै त्यसरी मनाइन्थ्यो। अब यहाँ तपाईँ हामी सबै इष्टमित्र जो बसाइ सरेर तराईमा आइयो, तपाईँ हामी सबै इष्टमित्र, तपाईँ हामीले तपाईँको नै कुल कुटुम्ब र अब चाहिँ हामीले यहाँ पनि हाम्रो चाहिँ संस्कार र परम्परालाई चाहिँ जीवन्त राख्नुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले मनाउने गरेको र तपाईँ यो खोजेले तपाईँको धर्म संस्कार परम्परालाई मात्रै होइन, सामाजिक कुराहरूमा पनि हामी गुरुङहरू किन पछाडि परिरहेका छौँ र हामी यो देशको नागरिक भएर पनि हामीले अहिलेसम्म गुरुङ भाषामा किन पढ्न पाइरहेका छैनौँ भन्ने कुरोको बारेमा पनि विचार गर्नु पर्यो र हाम्रा छोराछोरी र हाम्रा सन्ततिहरूले त्यो सरकारको त्यो आधिकारिक क्षेत्रमा किन प्रवेश पाइराख्न सकेको छैन र त्यसको लागि हाम्रो समाजले कति पहल गरिरहेको छ र हाम्रो त्यसको लागि त्यो अधिकार प्राप्तिको लागि हाम्रो छोराछोरी कतिको चाहिँ सक्षम छैनन् भने सक्षम बनाउनु पर्यो र त्योतिर पनि सोच बनाउनको लागि यसरी ठाउँमा इकाइ समितिहरू जसरी राज्यको संरचना भइरहेको छ त्यो संरचना अनुसार तपाईँ एउटा सोझेदेखिको पनि संरचना बनाएर टोलमा होइन इकाइ अब त्यो नगरपालिका स्तरीय र अनि त्यसपछि जिल्ला स्तरीय र प्रदेश स्तरीय त्यसरी त्यो समितिहरू बनाएर हाम्रो जातिलाई पनि एउटा चाहिँ राज्यको मूल रफ्तारमा सँगसँगै हिँड्न सक्ने बनाउनको लागि यसरी यो आयोजना गरिएको हो। त्यसरी चाहिँ तपाईँको पटक छलफल गरेर हाम्रो कसको छोरा चाहिँ राम्रो काम गर्न सक्छ, कसको छोरी चाहिँ अब त्यो एबिलिटी छ अनि तिनीहरूलाई कुन ठाउँमा चाहिँ यसरी चाहिँ गराउन सकिन्छ भन्ने उद्देश्यले हो। तर अब चाहिँ नेपाल सरकारले एउटा फलामी गेट लगाइदिएको छ जहाँबाट चाहिँ तपाईँको त्यो छिर्न चाहिँ धेरै गाह्रो छ, तर क्युमा त बस्नु पऱ्यो नि त। अब धेरै ठाउँमा त्यस्तो त्यो लोकसेवाहरू खुल्छन् र आदिवासीहरूको आवेदन त्यहाँ पर्दैन, 2-4 जनाले आवेदन दिइहाले पनि त्यो परीक्षामा जान्छ, त्यो स्थिति छ। र यस्तो स्थितिमा त्यो जुन कोटा खाली हुन्छ अनि सत्ताधारीहरूले आफ्नो मान्छेहरू त्यहाँ हाल्छ अनि हामी भन्छौँ हाम्रो मान्छे किन भएन। यहाँनिर पनि एउटा समस्या छ। एउटा कुरो के हो भनेदेखि हामीले तपाईँ एउटा छोरादेखि सामाजिक सचेतना पनि जागृत गराएर एउटा चाहिँ राज्यको हरेक क्षेत्रमा चाहिँ एउटा पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा पनि ख्याल गर्छ र अब चाहिँ तपाईँको आफ्नो धर्म संस्कार परम्परा रीतिथितिलाई संरक्षण गर्नको लागि पनि पहल गर्छ। र आज जुन यो चाहिँ यो ठाउँमा तपाईँ एउटा छोरादेखि गुरुङ राष्ट्रिय समिति कोलपुर इकाइले गरेको काम एउटा प्रशंसनीय चाहिँ मैले चाहिँ देखेको छु। यहाँ यहाँ मैले देखेँ हाम्रो मगर समुदायका साथीहरूलाई पनि सँगै लिएर जानु त्यो एकदमै सराहनीय कुरा हो। किनभनेदेखि
हाम्रो लगभग उस्तै भए पनि मनाउने मिति चाहिँ उहाँहरूले फरक राख्नु भएको छ होइन। फागुन 15लाई उहाँले बनाउनु भएको छ। उहाँहरूको कार्यक्रममा पनि हामीहरू जान्छौँ, हाम्रो कार्यक्रममा पनि हामीहरू चाहिँ उहाँहरू आउनुहुन्छ। त्यो एकदमै राम्रो हो र यसरी नै हरेक जातिहरूसँग हामीले चाहिँ एउटा साम्यता बनाउँदै र अनि त्यसपछि शिक्षामा पनि र अरू कामहरूमा पनि यसरी चाहिँ साम्यता र एउटा चाहिँ सहकार्य गर्दै जान सक्यो भने एक दिन नेपाल आदिवासी भनेर जति हो भनिन्छ आदिवासीका समुदायहरू पनि कमसेकम त्यो नेतृत्वमा पुग्नेछन् र एक दिन प्रधानमन्त्री हुनेछ। धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम गुरु
यस तमु लोसार पर्वको अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, गुरुङ समुदायका महानुभावहरू र सम्पूर्ण आम नेपालीहरूमा यस पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्वले तपाईँ हामीहरूको बिचमा एउटा सद्भाव, माया, ममता र एक आपसमाको एउटा सुसम्बन्ध कायम हुनको लागि हामीलाई यो पर्वले उत्प्रेरणा दियोस्, यो मेरो कामना छ। सर्वप्रथम यहाँ अघि पूर्व वक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो। यो फुलबारीमा हामीहरू विभिन्न जात जाति धर्म समुदायका विविध फुलबारीमा रहेका हामी सजिएका फुलहरू हौँ। हाम्रो आफ्नो आफ्नै यसको अस्तित्व छ, आफ्नै पहिचान छ र यो पहिचान र विविधता बिच पनि हामी सबैजना एक आपसमा एकताको सूत्रमा बाँधिएका छौँ। यो नै हाम्रो सुन्दर पक्ष हो। विशेष गरेर नेपालको शासन व्यवस्थाको एउटा परिवर्तनको उपलब्धिको रूपमा पनि लिन सकिन्छ। हाम्रा विविध जात जाति धर्म समुदायका अधिकारहरू, हक अधिकारहरू, पहिचानहरू हिजोका केही कुनै शासक वर्गहरूले कुनै शासनकालमा हराएका, दबिएका, ओझेलमा पारिएका सबै त्यस्ता धर्म संस्कृति जात जातिका आफ्ना संस्कृति संस्कार मौलिकता यी कुराहरू चाहिँ अहिले विशेष गरेर पछिल्लो लोकतान्त्रिक आन्दोलनबाट प्राप्त र समावेशी लोकतन्त्र हामीले पाएका छौँ। यो भित्र हाम्रा सबैका आफ्ना अधिकारहरू सुनिश्चित भएको छ र अझै पनि अहिलेको पछिल्लो हामी प्राप्त भएको उपलब्धि जुन चाहिँ समावेशी लोकतन्त्र हो, यो भित्र रहेर हामी सबै समुदायले, सबै जात जाति धर्म वर्गले आफ्ना अधिकारहरू उपभोग गर्न पाउने हक स्थापित भएको छ। तर पनि फेरि पनि यो या त्यो बहानामा बहुसङ्ख्यकले अल्पसङ्ख्यकमाथि अझै पनि विभेद गर्ने वातावरण बनिरहेको छ। फलस्वरूप फेरि पनि प्राप्त भएका अधिकारहरूमाथि विभिन्न बहानाले धावा बोल्ने गरिन्छ। सायद लाग्छ यो अघि एकजना व्यक्तित्वले के कुरा राख्नु भएको थियो, लोसार पर्वको सार्वजनिक बिदा चाहिँ कटौती भएकोमा दुःख व्यक्त गर्नुभएको छ। यो पक्कै पनि सबैले दुःख मान्ने विषय नै हो। हामीलाई लाग्छ हामी कुनै एउटा जात जाति धर्म संस्कृतिको पक्षपाती भइकन उभिएर बोलिरहन पनि हामीलाई गाह्रो हुने विषय हुन्छ। कतिपय अवस्थामा पक्षपातीको बिल्ला लगाइन्छ। तर पनि के हो भने साझा फुलबारी भनिसकेपछि सबैका, चाहे त्यहाँ अल्पसङ्ख्यक हुन् चाहे त्यहाँ बहुसङ्ख्यक हुन्, त्यस कारणले अल्पसङ्ख्यकहरूका पनि आफ्ना मौलिकता, आफ्ना हक अधिकार यो कुरालाई चाहिँ संरक्षणको हिसाबमा हेरिनुपर्छ। हिजोको दिनमा हामीले कुनै बेला हिन्दू धर्मावलम्बीहरूका विभिन्न सांस्कृतिक धार्मिक चाडहरूमा हामीले धेरै बिदा पाउने गर्थ्यौँ। चाहे त्यो धर्म संस्कृतिसँग सम्बन्धित होस् चाहे नहोस्, सबैले त्यो बिदाहरूलाई मनाउनु पर्ने स्थिति थियो। तर अहिले पछिल्लो समयमा त्यस्ता बिदाहरूलाई कटौती गरेर न्यूनतम दिनै पर्ने बिदाहरूमा सबैलाई दिने त्यो हिसाबले अगाडि बढिरहेको छ। यो सबै यसले निरन्तरता पाउनुपर्छ भन्ने लाग्छ मलाई। र कुनै एउटा एक दिनको बिदा काटेर एउटा राष्ट्रको समृद्धि र विकासमा टेवा पुग्ने भन्ने हुँदैन र सबैको धर्म संस्कृतिको सम्मान गर्न सक्नुपर्छ। र संविधानमा पनि त्यस्तो खालको अहिलेको परिवर्तनको एउटा उपलब्धिको रूपमा प्राप्त गरेको हामीले संविधानमा समावेशी लोकतन्त्रको आधारमा सबैको प्रतिनिधित्व र पहुँचको एउटा समानुपातिक ढङ्गले व्यवस्था गरेको हुनाले सबैजना हामी त्यही तरिकाले हामीले प्रतिनिधित्व गरेका हुन्छौँ।